जीवहरूको टोटल बिलिङ सिस्टम कन्भर्टियर चाहिँ बिलिङ सिस्टम हुँदैछ। सो सोमा हाम्रो अलरेडी चाहिँ हामीले चाहिँ एउटा विभिन्न सेवाहरू त्यो कन्भर्टियर चाहिँ बिलिङ सम्बन्धमा हामीले सञ्चालन गरेको थियो वान प्लेसहरूका सेवाहरू। र हामीले वैशाख 10 गते 2014 साल वैशाख 10 गते हामीले डाटा सर्भिस अन्तर्गतका फाइबर टु होम र एडिसनका सेवाहरू पनि सम्पूर्ण कन्भर्ज रियल टाइम बिलिङ सिस्टम र हाम्रो कन्भर्ज रियल टाइम हाम्रो म्यानेज सिस्टममा हामीले चाहिँ माइग्रेसन गरिसकेका छौँ। र यसबाट हामीले हाम्रो ग्राहकहरूले जुन प्रयोग गरिरहनु भएको सेवामा थप सुधार आउँछ भन्ने हामीले विश्वास लिएका छौँ।